ठ्याक्कै अब अपेक्षा अनुसार चाहिँ यो यहाँको चाहिँ यो जेसिस चाहिँ जुन आफूले नेतृत्व पाएको पहिलोचोटि हो तपाईँले होइन हामीले यस्तो चाहिँ यो रगतको अभाव भएको जुन कुराले भन्नुभयो त्यसको लागि हामीले यो नियमित कार्यक्रम हुँदा पनि रक्त अभाव नियमीकरण गर्नका लागि नै हो जेसिसको यो पहिलो कार्यक्रम हुँदा पनि हामी जेसिसको पदस्थापन पछाडि हामीले चाहिँ रोमरोम अफिसर पनि लिइसकेको ट्रेनिङ पनि गराइसक्यौँ यो हाम्रो दोस्रो कार्यक्रम हो हुन छ मेरो कार्यक्रम दोस्रो कार्यक्रम हजुर यो नियमित रूपमा जेसिसले जुन पहिला अघिल्लो साल पनि कन्टिन्यू गरेको प्रोग्रामै हो अघिल्लो साल पनि हामीले त्यही गरिसक्यौँ अहिले पनि त्यता कन्टिन्यू गरेको जेसिस लागि नयाँ कार्यक्रम चाहिँ डायनामिक लिडर आदरणीय व्यक्तित्व जीवन बहादुर कार्कीज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु जेसिसको आयोजनामा प्रिय रक्तदान कार्यक्रम प्रिय रक्तदान कार्यक्रमको समारोह तथा 2021 अध्यक्ष हुन् यस कार्यक्रममा सहभागी तथा महानुभावहरू यहाँहरू सब जेसिसको कार्यक्रम भएको कारणले जे जति आज हामी मन्थली नगरपालिकामा यहाँ रक्तदान गर्न आइरहेका छौँ रक्तदानको कार्यक्रममा सहभागी भएका छौँ जेसिसले जुन आयोजना गर्यो उहाँहरू पनि असाध्य धन्यवादको पात्र हुनुहुन्छ नेपाल लगायत साथीहरूले जुन संयोजन गर्नुभएको छ यसले हाम्रो मन्थलीमा भोलि कुनै पनि बेला आवश्यक पर्ने चिजहरू हुन्छ र म अझै रेडक्रसलाई जेसिसलाई के अनुरोध गर्न चाहन्छु भने हामी सबैको पनि कुन कुन ग्रुपको रगत छ त्यसरी एउटा सूचना अभिलेख राख्नु भनेदेखि भोलि जुन ब्लड ग्रुप आवश्यक छ त्यस्तो मान्छेहरूको रगत आवश्यक पर्ने हुनाले त्यस्तो एउटा रेकर्ड राख्नु भनेदेखि भोलिका निम्ति सजिलो हुन्छ र यसले हामीलाई भोलि भविष्यमा आइपर्ने समस्या समाधान गर्नका निम्ति र एउटा मानवलाई जीवन बचाउनका निम्ति अमूल्य योगदान गर्नेछ त्यो कार्यमा भूमिका निर्वाह गर्नुभयो त्यो साह्रै सराहनीय छ र आउँदा दिनहरूमा पनि यसको निरन्तरता रहोस् भन्ने शुभकामना दिँदै